हेलो साथी, आज चाहिँ तपाईहरुलाई एउटा अनबक्सिङ गर्नु पर्यो भनेर मैले आज अनबक्सिङ गर्दैछु। Dji Mini 4 ले के कुराहरु अपडेट गरेको छ, के कुराहरु चाहिँ कम्बो प्लसमा दिन्छ भन्ने कुराहरु म तपाईलाई देखाउने छु। लेट्स सी गाइस, हेर्ने छौं है त हामी। बक्स चाहिँ दिस वान बक्स अब मैले यसलाई सिल प्याक्स पनि खोलेको छैन है। देख्न सक्नुहुन्छ Dji Mini 4 Pro प्लस हो, मैले लिएको चाहिँ कम्बो सेटमा लिएको छु है। ओके, सर्ट लाएर कभर खुल्यो साथी। यो ड्रोनको अब यो कभर देख्न सक्नुहुन्छ। सर्टै अब यसलाई निकाल्ने छौं। ल अब कसरी खोल्ने थिचेर। ओके, यो पनि मलाई काम भएन। मलाई चाहिएको भनेको ड्रोन हो, सिर्फ ड्रोन हो चाहिएको मलाई। यसमा अल्सो यो पनि मजाले प्याक गरेर पठाउँदैछ कम्बोमा चाहिँ है। यो चाहिँ बोक्नको लागि तपाईलाई कतै क्यारी गर्नको लागि हिँड्नको लागि तपाईले ड्रोन मात्रै बोक्नुहुन्छ भने यो बबाल। अहिले चाहिँ नयाँ, पहिला चाहिँ थिएन यस्तो है। पहिलाको मिनी प्रोमा हामीले चलाइरहेको मिनीतिर चाहिँ यो थिएन, लकवाला थियो। अहिले चाहिँ जे होस् नसुर्कियोस् भनेर राम्रो खालको बनाइदिएको रहेछ। ओके, अब भित्र खोलेर हामी हेर्नेछौँ यो भित्र के सम्पत्ति छ है त। लेट्स सी गाइस, हेर्नेछौँ भित्र। सर्ट लाएर सररररर खोलेपछि के छ अब हाम्रो ड्रोन देख्न सक्छ। ओहो, धेरै दिनको प्रतीक्षापछि देखेको पहिलो कुरा चाहिँ अब के हेर्नेछौँ, यसमा के कुरा छ माथि सानो कुरामा। सट्टा खोलेर हामी हेर्नेछौँ। यसले दिएको रहेछ यहाँ यसको बारेमा, कसरी चलाउने, के गर्ने भनेर वार्निङहरु के कुरा दिएको होला। बुझ्दिनँ पनि यो चाहिएन। कम्बो प्लसमा यिनीहरूले फ्लाइ दुईटा, यो चाहिँ दुईटा उयो दिएको रहेछ, फ्लाइ पखेटा एन्ड एक्स्ट्रा पनि फेरि दुईटा दिएको रहेछ। टाइप सी चार्जर दिएको रहेछ। यसमा टाइप सी चार्जर एउटा दिएको रहेछ। अनि यो चाहिँ के को लागि, यो पनि टाइप सी नै रहेछ। अझै पनि रहेछ। पखेटा चाहिँ तपाईँको 12वटा दिएको रहेछ। अब एक सेट चाहिँ दिएको रहेछ। अब यसो रेन्च हो, यसको टुल्स हो। हामीले जस्तै यो चाहिँ हामीले ड्रोनमा पखेटा लाउँदा खोल्ने र यसले फेर्न सकिन्छ यस टुल्स चाहिँ हो। ओके, अब हामी ड्रोन निकाल्नेछौँ। त्यसमा यो चाहिँ ड्रोनको आरसी हो, मलाई एकदम मनपर्ने बेस्ट आरसी 2 आरसी हो। टक्क यता साइड गरौँ एकैछिनलाई, म तपाईँलाई खोलेर देखाउने छु यो बारेमा। एन्ड दिस वान ओके, यो चाहिँ ब्याट्री हो। ब्याट्री हो, ब्याट्री डिजिआईले दिएको ब्याट्री। यहाँ चाहिँ दुईवटा ब्याट्री देख्न सक्नुहुन्छ, एउटा ड्रोनमै होला सायद। ब्याट्रीको कम्बो सेटमा ब्याट्री पनि आयो है। ओ लास्टमा हाम्रो ड्रोन भन्ने मिनी प्रो चाहिँ दिस वान एकदम वेटी खालको रहेछ। यसलाई म खोलेर देखाउने छु है त सर। ओके, यति नै रहेछ साथी। अब ओके, पहिलो कुरा हामी के हेर्नेछौँ, ड्रोन हेर्नेछौँ। यसको ड्रोन के छ भन्दा यो मिनी प्रो 4 ड्रोनलाई हामी यहाँ खोल्दैछौँ। अब यसलाई सर्ट लाएर ओ नयाँ चिज, नयाँ सम्पत्ति होइन। ओके, लुक्स प्रिटी इज द नाइस, एकदम राम्रो, एकदम दामी छ ड्रोन देख्दाखेरि होइन। हेर्नु चटक्क यसलाई फ्लाइको लागि, सेटको लागि पहिला नै सेट भएर तपाईँको फ्लाइ पनि दिएको छ है। यसको ड्रोनको हेर्न सक्नुहुन्छ, एकदम लुक इज ब्युटी, एकदम दामी। वो कुरै नगर्ने हेत्तेरिका, यस्तो दामी देखिएको छ है। अनि प्रोटेक्सन पनि यस्तो राम्रो देखाएको छ है। बबाल प्रोटेक्सन हेर्नु। ओ माई गड, कुरै नगर्नु, लुक्स नाइस हो, दामी। एन्ड यसलाई चाहिँ म तपाईँलाई खोल्नेछु। खोल्दाखेरि चाहिँ हामीले जहिले नै ध्यान दिनुपर्ने कुरा चाहिँ यो खोल्नुपर्ने हुन्छ। यहाँ दिएको हुन्छ क्लिप, त्यसलाई चाहिँ हामीले के गर्ने, यसरी खोल्ने। टक्क लागेपछि यसलाई चाहिँ हामीले के गर्ने, साइड गरिदिने। यो साइड भयो। यसको लागि चाहिँ कसरी खोल्ने, अब पहिलाको सिस्टम चाहिँ यही थियो। अहिले यहीँबाट प्रेस गर्ने रहेछ। बस ट्याक्क अहिले साट निकालेपछि ओहो, ड्रोनको के आयो, हाम्रो सम्पत्ति आइसक्यो। ओके, यसलाई म अब स्टिकर पनि सम्पत्ति यही हो। अब यसको लागि हामीले पखेटा फ्लाइ गर्ने पहिला मिनी 3 को चाहिँ प्रोको यस्तै थियो, यसको पनि सेमै होला। ट्याक्क लाएर दिस वान सररररर स्वाट। ओ माई गड, लुक नाइस होइन। हेर्नु साथी, कस्तो दामी डिजिआईको दामी दिएको लुक्स रहेछ। यसो सेन्सर पनि अहिले तपाईँको यसो धेरै ठाउँ सेन्सर छ। मिनी 3 प्रोमा सेन्सर अगाडि मात्रै थियो, मुनि थियो होइन। अब यसमा चाहिँ के छ, पछाडि पनि छ सेन्सर। यहाँ देख्न सक्नुहुन्छ पछाडि ब्याक, तपाईँ ड्रोनमा कतै ब्याक फ्लो गर्दै हुन्छ त्यसले पछाडिको पनि सेन्सरहरूले बताउने छ। अनि यसमा सबैभन्दा राम्रो कुरा अपडेट भइरहेको कुरा चाहिँ के छ, नाइट भिजन छ। अनि त्यसमा दिएको एउटा सानो लाइट छ, देख्न सक्नुहुन्छ। यो लाइटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टेकअप गर्दाखेरि, ल्यान्डिङ गर्दाखेरि चाहिँ यो बल्छ है। अनि अलिकति हाइटमा गएपछि चाहिँ आफै निक्छ। म तपाईँलाई त्यो कुरा देखाउने छु है। अब टक्क लाएर हामी क्यामेराको गिम्बललाई तोड्नेछौँ। जस्तै यो चाहिँ एउटा स्टिकर दिएको हुँदछ उनीहरूले, यो अब दिएको कम्पनीले। मैले सट्ट उकाइदिएँ त सायद। अब यो मेरो सम्पत्ति हो, मैले यसलाई फाल्दिएँ। अनि दिस वान यहाँ पनि सानो एउटा मजाको दिएको रहेछ है। यसलाई मैले बिस्तारो माया लुकाउनु पर्यो नि त सुरुमा त होइन। धेरै कुरा गर्नु छ, यसले धेरै कुराहरू खिच्नु छ।
ओके ओके सही हो ड्रोन एकदम बवाल लुक यहाँ देख्न सक्छौँ हामी है ओ दामी ड्रोन चाहिँ एकदम बवाल देख्न सक्नुहुन्छ हजुरहरूले अब यसको हामीले यसलाई चाहिने आरसी कन्ट्रोल गर्नुपर्ने कुरा अब रिमोट त हेर्नु पर्यो पहिलाको रिमोटमा अब के थियो भन्दा यसमा डिस्प्ले त मिनी प्रोमा 2 3 मा पनि भएर आछ हेर्नेछौँ ओहो यसमा चाहिँ अब आरसी 1 थियो यसलाई चाहिँ RC2 भन्छ है हो अब यसमा राम्रो कुरा चाहिँ के छ भन्दा साथी सबैभन्दा ठुलो कुरा चाहिँ यसमा दिएको कुरा चाहिँ एन्टिना छ सबैभन्दा ठुलो रेन्ज 20 किलोमिटर उड्छ भनेर यसले दिएको छ रेन्ज चाहिँ यसरी जस्तै यसको एन्टिना चाहिँ यहाँ छ के छ यसलाई चाहिँ हामीले ड्रोन फ्लाइ गर्दा यसरी गरेर यसो गरेर युज गर्न सकियो हो दामी देखेको छ नि हैन ठीक छ बवाल छ देखेको जस्तै अनि यसको चाहिँ भर्टिकल जस्तै हामीले भिडियोले खिच्छौँ भने अब तपाईलाई हामीले पहिला गिम्बल यसले युज गरिरहेको हुन्थ्यो अब दिएको पहिला मिनी प्रोमा पनि छ यो थिच्दाखेरि चाहिँ डाइरेक्टली हाम्रो के हुन्छ क्यामेरा डाउन हुन्छ र भर्टिकल भन्ने एउटा टिकटक साइज खिच्ने भिडियो पनि टक्क यसो गर्नेबित्तिकै साथी क्यामेरा यसो ओके अनि तपाईँलाई मैले ब्याट्री देखाउनु भएको छ यसको ब्याट्री पनि यहाँ देखेको छु अब एक्स्ट्रा ब्याट्री छ यसको दिएको अब यसको फ्लाइट टाइम चाहिँ अब मैले देखेँ अनुसार चाहिँ पढे अनुसार चाहिँ 45 मिनट दिएको छ हरेक प्रत्येक व्यक्तिले चाहिँ 45 मिनट उड्छ भनेर देखाएको छ है अहिले अपडेटिङ भइरहेको छ पहिलाको मिनी 3 मा 30 मिनट मात्रै उड्ने थियो एउटा ब्याट्री अनि प्लस पोइन्ट हामीले ब्याट्री किन्नुपर्ने हुन्थ्यो अहिले यो मिनी प्रो 4 मा चाहिँ के भइरहेको छ भन्दा यसको चाहिँ हरेक ब्याट्रीले चाहिँ 45 मिनट चाहिँ उड्छ तर ब्याट्री पनि एउटा एकदमै अलिकति वेट बनाइदिएको जस्तो लाग्यो पहिलाको हेरी अलिकति वेट छ है यो ब्याट्री चाहिँ एकदमै पहिलाको हेरी अलिकति वेट छ यसमा कम्पनीले फुल चार्ज गर्छ नि त एकचोटि हेरौँ चेक गरौँ ल चार्ज छैन कम्पनीले चार्ज गरेको छैन चार्ज हुन्न चार्ज गरेको छैन यसको चेक गरौँ यसमा ड्रोनमा चाहिँ चार्ज छ कि छैन है यसमा पनि चार्ज छैन आरसीलाई खोलेँ आरसी चाहिँ अब यसको आरसी एकछिनमा चाहिँ आरसीमा चाहिँ थोरै चार्ज रहेछ आरसी खोल्यो बवाल देख्न सक्नुहुन्छ अब टक्क डिजिआई भनेर आइसक्यो यहाँ स्वयं यसको फ्यान पनि बनाइदिएको रहेछ पछाडिबाट फ्यान कहाँ सुन्छ फ्यान पनि रहेछ है यसमा अहिले अपडेटिङ भएर आएको यसमा चाहिँ चार्ज रहेनछ म यसलाई एकछिन चार्ज गरेर हेर्नेछु के छ भनेर यसको अपडेटिङहरू गर्नु त सकिन्छ नि चार्ज गर्दै भए पनि होइन ट्याक्क लाएर यसलाई ट्याक्क ड्रोनमा जोडिदिने छु यसमा चार्जिङ ओके चार्ज हुँदैछ सर अब यसलाई म एकचोटि अन गरेर बटन प्रेस गरेर अन गर्नेछु है त सायद अन हुन्छ होला यो किन भन्दाखेरि ओहो मिठो साउन्ड गिम्बल काम गर्यो अब रिमोटमा त सेन्ड यसको त अब कनेक्ट त गर्नु पर्यो होला ओहो मिठो साइडमा बत्ती बोल्दो छ है एकदम भवाल देख्न सक्नुहुन्छ यो ड्रोन चाहिँ मैले यहाँ एकछिन चार्ज गरेर कनेक्ट गरिसकेँ यसमा पनि कनेक्ट गरिसकेँ है एकचोटि स्टार्ट गरेर हामी हेर्नेछौँ हाम्रो ड्रोनलाई ओके मिठो पछाडिको चाक चाहिँ मिठो लाग्यो मलाई ल साथी उद्घाटन है ल गाइस यो ड्रोन भोलि तपाईँलाई यसको बारेमा चाहिँ म अझै पनि डिटेलली रूपमा बताउने छु भोलि अब यसलाई म चार्ज नभएको कारणले आज घरमा मैले अनबक्सिङ गरिहालेँ भोलि चाहिँ यसले अप्टिकल कसरी काम गर्छ ड्रोनले कसरी फलोहरू गर्छ ब्याकको सेन्सरले के काम गर्छ भनेर म तपाईँलाई देखाउने छु अहिलेको लागि चाहिँ बाई बाई